पोलर कोअर्डिनेट्स भनेको पी आर कमा थीटा को फर्म हो। सो आर इक्वल टू एफ थीटा भनेकै पोलर फर्म हो। स्लोप अफ टेन्जेन्ट लाइन इन पोलर फर्म एक्स इक्वल टू एक्स भनेको के हुन्छ पोलर फर्ममा आर कस थीटा हुन्छ र वाई भनेको के हुन्छ आर साइन थीटा हुन्छ। सो डिएक्स बाई डी थीटा भनेको के हुन्छ डी बाई डी थीटा आर कस थीटा हुन्छ। सो आर कस थीटाको डेरिभेटिभ भनेको के हुन्छ माइनस आर कस थीटाको डेरिभेटिभ भनेको के हुन्छ आर माइनस आर साइन थीटा प्लस कस थीटा डिआर बाई डी थीटा हुन्छ र डिवाई बाई डी थीटा भनेको के हुन्छ डी बाई डी थीटा हो साइन आर साइन थीटा हुन्छ। सो यो भनेको आर कस थीटा प्लस साइन थीटा डिआर बाई डी थीटा हुन्छ। सो स्लोप अफ द टेन्जेन्ट भनेको डिवाई बाई डिएक्स भनेको के हुन्छ डिवाई बाई डी थीटा अपन डिएक्स बाई डी थीटा हुन्छ। सो यो भनेको के हुन्छ माइनस आर कस थीटा प्लस साइन थीटा डिआर बाई डी थीटा अपन माइनस आर साइन थीटा प्लस कस थीटा डिआर बाई डी थीटा हुने भयो। एन्ड फर होरिजेन्टल टेन्जेन्ट डिवाई बाई डी थीटा भनेको 0 हुन्छ। सो द्याट मिन्स आर कस थीटा प्लस साइन थीटा डिआर बाई डी थीटा इक्वल टू 0 हुन्छ। र फर भर्टिकल टेन्जेन्ट के हुन्छ माइनस आर साइन थीटा प्लस कस थीटा डिआर बाई डी थीटा इक्वल टू 0 हुन्छ। न अब कुरा गरौँ पोलर इक्वेसन अफ कोनिक सेक्सनको बारेमा। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, सधैँ सोधिरहने क्वेसन। सो लेट अस कन्सिडर अ कोनिक सेक्सन। एउटा कोनिक सेक्सन छ एन्ड यो पिआर कमा थीटा भनेको चाहिँ कोनिक सेक्सनको कुनै पोइन्ट हो एन्ड यो जुन जेडएम भन्ने छ यो चाहिँ के हो डाइरेक्ट्रिक्स हो एन्ड यो एस भनेको के हो फोकस हो। सो थोरै ल्याङ्ग्वेज लेखौँ लेट एस बी द फोकस जेडएम बी द डाइरेक्ट्रिक्स this is L be the latest rectum and E be the eccentricity let P r comma theta be the any point of the conic section. Now draw PN perpendicular to this SZ, comma PM perpendicular to ZM and LR perpendicular to ZM, where यो LS भनेको L छ एन्ड इसेन्ट्रिसिटी भनेको के हुन्छ इसेन्ट्रिसिटी ई भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स डिभाइडेड बाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स। सो के हुन्छ पिएस बाई पिएम हुन्छ। सो ई इन्टु पिएम भनेको के भयो पिएस भयो। यसलाई इक्वेसन 1 भनौँ। अल्सो इसेन्ट्रिसिटी ई भनेको यो एसएल अपन एलआर पनि हुन्छ। सो ई इक्वल टू एसएल भनेको कति छ स्मल एल छ एन्ड दिस एलआर भनेको फेरि छ डी छ। सो एल भनेको के हुँदो रहेछ इडी पनि हुँदो रहेछ। यसलाई इक्वेसन सेकेन्ड भनिदिउँ। न फर्स्ट इक्वेसनबाट हेरौँ इपिएम इक्वल टू के छ पिएस छ। अब यो पिएम भनेको फेरि के हुन्छ यो एनजेड हुन्छ। सो इएनजेड इक्वल टू पिएस लेख्न पाइयो। सो ई एनजेड भनेको फेरि के हुन्छ एसजेड माइनस एसएन लेख्न पाइयो इक्वल टू पिएस एन्ड यो पिएस भनेको के हो आर इक्वल टू ई एसजेड भनेको के हो टोटल यो डी हो माइनस। अब एसएन भनेको यो राइट एङ्गल ट्याङ्गलमा हेरौँ त ट्रायङ्गल एसएनपीमा हेरौँ त एसएन भनेको के हुन्छ आर कस थीटा हुन्छ। सो यसलाई आर कस थीटा लेख्न पाइयो। सो यहाँबाट आर इक्वल टू के हुँदो रहेछ इडी माइनस इआर
कस थीटा आउँदो रहेछ। और आर इक्वल टू इडी माइनस इआर कस थीटा भयो। आर इक्वल टू ई इन्टु फेरि डी भनेको यहाँबाट के छ माथिबाट एल बाई ई छ इक्वल टू इआर कस थीटा भयो। सो आर प्लस माइनस आर प्लस आर ई कस थीटा इक्वल टू एल भयो। सो आर कमन आयो 1 प्लस ई कस थीटा इक्वल टू एल भयो। सो आर भनेको के आयो एल अपन 1 प्लस ई कस थीटा आयो। सो एल भनेको के हो इडी हो, इडी अपन 1 प्लस ई कस थीटा भने केही रिक्वायर्ड पोलर इक्वेसन अफ दिस कोनिक सेक्सन हो। सो यो त भयो यो कन्डिसनमा यो कतातिर फर्केको छ लेफ्टतिर फर्केको कन्डिसनमा यसको पोलर इक्वेसन। आर इक्वल टू इडी अपन 1 माइनस ई कस थीटा भयो भने यो कोनिक सेक्सन यतातिर फर्किन्छ। त्यस्तै आर इक्वल टू इडी 1 प्लस साइन थीटा भयो भने यो कोनिक सेक्सन माथितिर फर्किन्छ। त्यस्तै आर इक्वल टू इडी 1 माइनस साइन थीटा भयो भने यो कोनिक सेक्सन तलतिर फर्किन्छ। सो अब क्वेसन हेरौँ। क्वेसन छ फाइन्ड द इसेन्ट्रिसिटी इक्वेसन अफ डाइरेक्ट्रिक्स एन्ड स्केच द ग्राफ अफ पोलर इक्वेसन आर इक्वल टू 6 सेक थीटा अपन 2 सेक थीटा प्लस 6 छ। यसलाई इडी अपन 1 प्लस ई कस थीटाको टर्ममा चेन्ज गरौँ। सो यसको लागि सिम्पली आर इक्वल टू 6 सेक थीटा अपन 2 सेक थीटा प्लस 6 छ। सो तल र माथि नै सेक थीटाले डिभाइड गरौँ। 6 अपन 2 प्लस 6 अपन सेक थीटा हुने भयो। सो यो भनेको 6 अपन 2 प्लस 6 कस थीटा हुने भयो। सो 6 अपन 2 कमन नियम 1 प्लस 3 कस थीटा। सो यो भनेको 3 अपन 1 प्लस 3 कस थीटा आयो जुन चाहिँ यसको टर्ममा छ। न कम्पेयरिङ दिस इक्वेसन विथ आर इक्वल टू इडी 1 प्लस ई कस थीटा वी गेट ई इक्वल टू कति हुन्छ 3 हुँदो रहेछ एन्ड इडी भनेको पनि कति हुन्छ 3 हुँदो रहेछ। सो डी इक्वल टू कति आयो 1 आयो। नाउ द इक्वेसन अफ द डाइरेक्ट्रिक्स भनेको के हुन्छ एक्स इक्वल टू 1 हुन्छ। दिस इज आर कस थीटा इक्वल टू 1 हुन्छ। किनकि जस्ट के सम्झिनु भने यहाँ प्लस चिन्ह छ भने एक्स इक्वल टू प्लस 1 हुन्छ र माइनस छ भने एक्स इक्वल टू माइनस 1 हुन्छ र कस छ भने चाहिँ यो कुन हो एक्स डिरेक्सनमा हो। मतलब कस छ भने के हो होरिजेन्टल हो नि त भर्टिकल होइन नि त। कोनिक सेक्सन के हुन्छ होरिजेन्टलमा हुन्छ। सो के हुने भयो एक्स हुने भयो। यदि यहाँ यो इक्वेसनमा साइनको टर्म आएको भए माइनस साइन भएको भए वाइ इक्वल टू माइनस 1 हुन्थ्यो। जस्तो प्लस साइन भएको वाइ इक्वल टू प्लस 1 हुन्थ्यो। सो यो भयो इक्वेसन अफ द डाइरेक्ट्रिक्स। अब इसेन्ट्रिसिटी भनेको कति आयो 3 आयो विच इज ग्रेटर देन 1। इसेन्ट्रिसिटी ग्रेटर देन 1 भयो भने यो के हुन्छ हाइपरबोला हुन्छ। इसेन्ट्रिसिटी इक्वल टू 1 भयो भने प्याराबोला हुन्छ। लेस देन 1 भयो भने के हुन्छ इलिप्स हुन्छ एन्ड ग्रेटर देन 1 भयो भने के हुन्छ हाइपरबोला हुन्छ। नाउ अब हामीलाई यो हाइपरबोला स्केच गर्नु छ। सो त्यसको लागि हामीलाई इक्वेसन के छ आर इक्वल टू 3 अपन 1 प्लस 3 कस थीटा छ। सो सुरुमा थीटा राखौँ आर राखौँ अनि आर कमा थीटा। सो 0 पाई बाई 2 पाई एन्ड 3 पाई बाई 2 यति 4वटा पोइन्ट लिए हुन्छ। सो 0 राख्दाखेरि थीटाको भ्यालु 0 राख्दाखेरि आर भनेको त कति आउँछ यो भनेको कस 0 भनेको कति हो 1 हो। सो यो भनेको 3/4 आयो। पोइन्ट भन्ने 3/4 0 हुन्छ। पोइन्ट भनेको जहिले पनि आर थीटा हुन्छ। अब कस 90 भनेको 0 हुन्छ। सो यो भनेको 3 हुने भयो। सो 3 पाई/2 हुने भयो। अब कस पाई भनेको कति हुन्छ -1 हुन्छ। सो यो 1 - 2 भनेको 1 - 3 भनेको -2 भयो यो। सो -3/2 हुन्छ।
सो पोइन्ट भनेको -3/2 पाई भयो एन्ड cos 3π/2 भनेको कति हुन्छ 0 हुन्छ सो यो भनेको 3 भयो सो 3 3π/2 भयो अब सिम्पली यसको ड्राइङ स्केच बनाऊ यसलाई ओरिजिन मानौ यहाँबाट कति छ 0 हुँदाखेरि कति छ 3/4 सो 3/4 भनेको कति हुने भयो 0.75 हुने भयो सो ल यसलाई 3/4 0 भनिदिउँ अर्को छ 3 π/2 सो यो π/2 को लाइन हो यो 0 को लाइन हो पाई को लाइन हो यो 3π/2 को लाइन हो सो यो पोइन्टलाई भनिदिउँ 3 π/2 एन्ड अर्को चाहिँ के छ -3/2 पाई छ सो -3 यो भनेको के हो पाईको लाइन हो र माइनस छ भनेपछि यो पोजिटिभ हो नि त यता के हुन्छ यता जान्छ सो यो हुने भयो के भयो यो पोइन्टलाई भनिदिउँ -3/2 पाई भनिदिउँ एन्ड अर्को पोइन्ट के छ 3 3π/2 छ सो यसलाई के भनिदिउँ 3 3π/2 भनिदिउँ अब हाइपरबोला ड्रा गर्नु पर्यो सो सिम्पली यो र यसलाई जोडिदिउँ एन्ड यहाँबाट अर्को पोइन्ट यसरी यो नै हाम्रो के हो रिक्वायर्ड हाइपरबोला हो अब जाउँ नेक्स्ट क्वेसनतिर नेक्स्ट क्वेसन छ फाइन्ड द इसेन्ट्रिसिटी आइडेन्टिफाई द कोनिक सेक्सन एन्ड डाइरेक्ट्रिक्स हिन्स स्केच द ग्राफ अफ द फलोइङ पोलर इक्वेसन अफ कोनिक सेक्सन सो कोनिक सेक्सन दिएको छ आर इक्वल टु 10 + 2 आर इक्वल टु 10 सो कोनिक सेक्सन दिएको छ आर इक्वल टु 10/3 + 2 cos θ सो दिस इज 10/3 इक्वल टु 1 + 2/3 cos θ भयो सो दिस इज इन द फर्म अफ ed अपन 1 + r e cos θ सो कम्पेयरिङ दिस वी गेट ed भनेको के भयो 10/3 भयो एन्ड e भनेको कति भयो 2/3 भयो सो 2/3 इन्टु d भनेको 10/3 भयो सो 3 3 काट्यो d भनेको कति आयो 5 आयो सो इक्वेसन अफ द डाइरेक्ट्रिक्स भनेको के हुन्छ cos छ भनेपछि x हुन्छ एन्ड यहाँ पोजिटिभ छ भनेपछि इक्वल टु 5 हुन्छ सो यो भनेको r cos θ इक्वल टु 5 अब इसेन्ट्रिसिटी भनेको थियो 2/3 छ जुन चाहिँ लेस देन के हो 1 हो लेस देन 1 हो भने यो के भयो इलिप्स भयो अब हामीलाई पोइन्टहरु फाइन्ड गर्नु छ स्केच ड्रा गर्नको लागि सो हामीसँग के छ इक्वेसन r इक्वल टु 10/3 1 + 2/3 cos θ छ सो θ गरौँ r θ तीनटा एंगल चारवटा एंगल लिए हुन्छ 0 π/2 पाई एन्ड अर्को 3 π/2 सो 0 राख्दाखेरि कति हुन्छ cos 0 भनेको 1 हुन्छ सो के भयो 10/3 अपन 1 + 2/3 नै भयो सो यो भनेको 10/3 अपन 5/3 भयो सो 3 3 काट्यो यो भनेको कति आयो 2 आयो सो 2 आयो यो 2 0 भयो π/2 राख्दा cos π/2 भनेको 0 हो सो 10/3 नै भयो यो भनेको 10/3 π/2 भयो अर्को पाई राख्दाखेरि कसो हुन्छ cos π भनेको कति हुन्छ -1 हुन्छ सो 1 - 2/3 भनेको कति हुन्छ -1/3 हुन्छ सो 10/3 -1/3 भनेको कति हुन्छ -10 हुन्छ सो -10/π हुने भयो र 3π/2 राख्दा cos 3π/2 भनेको कति हुन्छ फेरि 0 हुन्छ सो यो भनेको नि 10/3 आउने भयो 10/3 3π/2 आयो नाउ अब स्केच ड्रा गरौँ सो सुरुको पोइन्ट के छ 2 0 छ यो 0 हो यो π/2 हो यो पाई को लाइन हो एन्ड यो भनेको 3π/2 को लाइन हो सो यो पोइन्टलाई 2 0 भनिदिउँ एन्ड यो पोइन्ट भनेको छ 10/3 छ सो यसलाई 10/3 π/2 भनिदिउँ एन्ड यो पोइन्ट कति छ सो यो भनेको 1/3 हुने रहेछ यो भनेको +10 हुन्छ +10 भनेपछि यो भनेको 10
5 छ एन्ड 3π/2 हुँदाखेरि कति छ 10/3 नै छ 10/3 3π/2 भयो। अब सिम्पली यसलाई जोडिदिउँ। यो इलिप्स हो, इलिप्स जस्तो त हुनुपर्ने भएन। ओके, यो नै यसको रिक्वायर्ड एन्सर हो।